कमरेड प्रचण्ड कमरेड माधव नेपाल अध्यक्ष भएको यो नेपाललाई चिन्दैन कार्की बेङ्गोटले पनि चिन्दैन माधव नेपाललाई तपाईले चिन्दैन भन्नुहुन्छ माधव नेपाललाई केन्द्रीय कमिटीले अब उहाँले चिन्दैन मैले अन्तमा 1 मिनेट के निर्णय गरेछ केपी कमरेड पनि भएको केन्द्रीय कमिटी बहुमतले हो हैन प्रचण्ड केन्द्रीय कमिटी बहुमतले उहाँको सबैजना चिन्दैन भन्नुहुन्छ पत्र लागिसक्नु भएको तपाई एकछिन प्रचण्डको कथा सुने ध्यान दिनु नेकपाको विधान अनुसार बोल्दै जनताको हामी सर्वोच्चको फैसला शिरोधारी गर्ने बस सर्वोच्च चलिरहेको छ सर्वोच्चले दिएको फैसला हामीलाई शिरोधारी छ हामी त्यो मान्छौं तर कमरेड प्रचण्ड त्यो मान्दैन भनेर वक्का गरिसक्नु भएको छ सर्वोच्चले संविधानलाई मिचेर फैसला गर्दैन हामी मान्छौं सर्वोच्चले मान्छु भन्नु यो संविधान भन्दा सर्वोच्चले कहाँ 85 मा यो संसदको कार्यकाल अगावै विघटन भएको भए 5 वर्षको हुनेछ विघटनको आधार भनेकै यसमा मात्रै कार्यक्रममा आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विघटन हुने भनेको यो निर्णय संवैधानिक मात्रै हुन्छ भने नि संविधानको विघटन भनेको एउटा स्वतन्त्र सांसदले पनि सर्वोच्च हो स्वतन्त्र सांसदले पनि प्रधानमन्त्री हुन्छ भनेर दाबी गरेपछि उले 30 संसदमा हामी खेल्न चाहन्थ्यो राम्रो उपचार भएको छ केन्द्रमा सही समयमा उपचार भएको छ अहिले सरकारका विरुद्ध चाहिँ हामी चाहिँ हिजो आन्दोलनमा सँगै शोभायात्रामा लागेका नेताहरू नै सरकारको विरुद्ध यो के अहिलेको ज्ञानेन्द्र र यो सरकार एउटै हो श्री शमशेर राणा र अहिलेका मन्त्रीहरू एउटै हुनु हो यो आन्दोलनमा तपाई हामी सँगसँगै लडेर अहिलेका मन्त्रीहरू पनि हाम्रो भन्दा बढी योगदान दिएका यो आन्दोलनको पक्षमा लडेकाहरू अहिले सरकारमा हुनुहुन्छ अनि उहाँहरू कामको गतिमा अगाडि बढिरहँदा हामी खुट्टा तान्ने लडाउन खोज्ने धार्यात लगाउने आरसीजी यस्तो गर्न छोडौं शीर्ष नेताहरूले राम्रै काम गरे होला हामीले सहनु पर्छ भन्ने हिसाब तपाईको भयो त्यो चाहिँ 5 वर्ष 10 वर्ष 15 वर्ष चल्ला 20 वर्ष चल्ला त्यसपछि फेरि अर्को र त्यसपछि अर्को तपाई यदि यस्तो यो साँच्चै एकता राम्रोसँग टुङ्गेको भए राम्रोसँग अगाडि बढेको भए नेपालमा धेरै पार्टीहरू हुने थिएन त्यसमा एउटा कम्युनिस्ट विचारधारा अर्को चाहिँ लोकतान्त्रिक भन्ने अथवा कांग्रेस भनेर त्यो गोल हुन्छ अब हामी अन्त त्यो विश्वासको कारण हामीले मान्यौ तर यसलाई भङ्ग गर्ने काम अहिले त्यो बेला त भनिएन तर अहिले चाहिँ त्यो कुरा आशंका गर्नु त्यो उहाँलाई आरोप लगाउनु पनि मिल्छ त्यो केपी कमरेडले भङ्ग गर्नुभयो जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई जनताले करिबन 2/3 भारी बहुमत बोकाएर सत्तामा पठाए सत्ता आरोहण गरेको करिब 3 वर्ष पुग्दा नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो र नयाँ जनादेशका लागि फेरि जनतासँग नै जाने भनेर घोषणा गर्नुभयो नेपालमा यसरी राजनीतिक अस्थिरता कहिलेसम्म किन राजनीतिक दलहरूले साँच्चीकै राजनीतिज्ञ भएर देश सञ्चालन गर्न सकेनन् यो खिचातानी कहिलेसम्म र यसमा युवा अभिमत के रहन सक्छ जसरी पार्टीका शीर्ष नेताहरू दुई ध्रुवमा स्पष्ट रूपमा विभाजित भएको अवस्थामा युवा पङ्क्तिहरू किन एकै ठाउँ उठेर शीर्ष नेतृत्वलाई दबाब दिन सक्दैन बरु पछि नै शीर्ष नेतृत्वका लाग्छ आज हामी यही विषयको वरिपरि रहेर चर्चा गर्नेछौँ यसको लागि आज हाम्रो स्टुडियोमा नेकपाका युवा नेता दुवै हुनुहुन्छ जो नेपाल दाहाल पक्षबाट जीवन राई त्यसैगरी ओली पक्षबाट आरसी लामिछाने स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा धन्यवाद सुरुमा म जीवनजीसँग जोडिन चाहे यो के को घर झगडा र केका लागि यो अहिले हाम्रो पार्टीमा जुन झगडा भयो यसको मुख्य अरू धेरै कुरा छैन यसमा चाहिँ पार्टीलाई विधि अनुसार चलाउने कि नचलाउने पार्टीलाई हाम्रो मान्यता छ व्यक्ति प्रधान कि नीति प्रधान हामीले मान्दै आएको भनेको व्यक्ति कमिटीको मातहत हुन्छ सबै तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ सबै कमिटीहरू केन्द्रीय कमिटीको मातहत हुन्छ केन्द्रीय कमिटी महाधिवेशनप्रति उत्तरदायी हुन्छ
हामीले मान्नेको यो र कुनै पनि व्यक्ति कमिटीको मातहत हुने हाम्रो मान्यता हो, हाम्रो सिद्धान्त हो, हामीले मान्दै आइरहेको अहिलेसम्म त्यो हो। त्यसो भए अहिले चाहिँ कुनै व्यक्तिले एकल निर्णय गरेर त्यसलाई चाहिँ कमिटीमा थुपर्ने कि त्यो सामूहिक निर्णय गरेर व्यक्तिगत जिम्मेवारी लिने? हामीले चाहिँ सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी हाम्रो मान्यता हो, हामीले मान्दै आइरहेको कुरा हो। मुख्य झगडा यसमा हो, पार्टीभित्रको झगडा यो कुरामा हो। म यही प्रश्न आरसीजीसँग जोड्न चाहेँ। घर झगडाले यस्तो राजनीतिक उथलपुथल नै गर्दैन मिल्छ र भने? ठुलो घरको झगडाले अलिकति समाजमा प्रभाव पार्छ, असर पार्छ, स्वाभाविक हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विषम परिस्थितिले गर्दा अहिले देशको राजनीति नै एकातर्फ उल्टे फेरेको जस्तो अनुभूति सञ्चार जगत लगायत सबैबाट त्यो खालको अवस्था सृजना भएको छ। स्वाभाविक हो। पौष 5 गते संसद विघटन पश्चात हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई गिद्धे नजर लगाउनेहरू बाहिर थिए, देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरू थिए। हिजो पार्टी एकता भइसके पछाडि सँगसँगै जाने सहयात्रा तयार गरेर अगाडि बढेका शीर्ष नेतृत्वहरू नै 5 गतेको घटना पछाडि हिजो सँगै बसेर अगुवा नेतृत्वलाई टोक्नुहुन्थ्यो, डस्नुहुन्थ्यो, चिल्नुहुन्थ्यो, तर अहिले बाहिर निस्केर होक्का गर्नुभएको छ। त्यो होक्का चाहिँ अलिक चर्को स्वरमा सुनिएको छ। यद्यपि अब कोर्स एउटा ढङ्गले अगाडि बढेको छ। देशमा वैशाख 17 र 27 गते निर्वाचनको मिति घोषणा भएको छ। देश निर्वाचनतर्फ केन्द्रित छ। निर्वाचन आयोगले दुई पार्टीको झगडा भनेर जसरी बाहिर प्रसारित गरिएको छ, निर्वाचन आयोगलाई दुई पार्टीको झगडाको विषयमा थाहै छैन। निर्वाचन आयोगले प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओलीलाई निर्वाचन आयोगले चिनेको छ। त्यसै गरी अध्यक्षको रूपमा अर्का अध्यक्ष कमरेड घनश्याम दाहाल, छविलाल दाहाल प्रचण्ड, हामी जे भनौँ, उहाँलाई चिनेको छ। त्यसै गरी अरू वरिष्ठ नेताहरू, पार्टी महासचिव, यतिलाई निर्वाचन आयोगले चिनेको छ। र त्यो निर्वाचन आयोगले अस्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष, दुई कम्युनिस्ट पार्टीका अध्यक्षहरू होइन है, यहाँनिर जनताले पनि र अहिले मैले अलिकति झगडा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र झगडा छ भनिएको छ। यो यस्तो झगडा त जीवन्त पार्टीमा सदैव हुन्छ, तर पार्टीभित्र झगडा गर्नेहरूले पनि एउटा न्यूनतम मर्यादामा बस्ने हिजोको आनीबानी थियो, त्यो बिर्सिएर अहिले छारस्ट नाङ्गै सडकमा हामी यहाँ छौँ भनेर छाती पिट्ने प्रवृत्ति अलिकति चर्को स्वरमा देखिएको हुनाले तपाईँलाई समस्या जस्तो लागेको हो। यो अब केही दिनमा सर्वोच्चको एउटा फैसला पछाडि ठिकठाक ढङ्गले अगाडि जान्छ। नेपालका कम्युनिस्ट यस्तै हुन्। नेपालका कम्युनिस्ट हेर्नु भएको छ, विगत हेर्नु भएको छ। नेपालका कम्युनिस्टहरू टुटफुटको श्रृङ्खला हाम्रो एउटा इतिहासमा श्रृङ्खलाबद्ध ढङ्गले अगाडि बढेको हो। तर दुई ठुला पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकीकरण एकता पश्चात अब निकै राम्रो ढङ्गबाट अगाडि बढ्छ र देश र जनताको सपना पुरा हुन्छ भन्ने तपाईँ सबैको अपेक्षा थियो नि त। त्यो अपेक्षा पुरा गर्ने सिलसिलामा अगाडि बढ्दै जाँदाखेरिमा सामान्य बाधा व्यवधानहरू उत्पन्न भएको छ। जनताले कतिपय कुरा बुझेका छन्, भ्रम छर्ने प्रयत्नहरू भएका छन्। त्यो दुष्प्रयत्नहरू सफल भयो भने कम्युनिस्ट आन्दोलनमा धमिरा लाग्छ। त्यो प्रयत्नहरू विफल हुँदाखेरिमा फेरि कम्युनिस्ट आन्दोलन सक्लो भएर अगाडि सरसर्ती बढ्छ। जीवन छ उहाँले भने जस्तै सामान्य हो, यो घटना सामान्य हो, नेकपाको यो अन्तर्विरोध सामान्य लाग्छ यहाँलाई? यसलाई चाहिँ अब सामान्य नै भन्ने अहिले अवस्था छैन। अहिले चाहिँ मूलत प्रधानमन्त्रीज्यूले चाहिँ यो प्रधानमन्त्री पनि पार्टीको प्रतिनिधि हो, पार्टीको प्रतिनिधित्व गरेर उहाँ प्रधानमन्त्री हुनुभएको हो। यहाँ प्रचार कसरी गरिँदैछ भने उहाँ चाहिँ केपी शर्मा ओलीको फोटोमा कसैले भोट हालेर उहाँलाई चाहिँ प्रधानमन्त्री बन्नुभएको हो, यसमा चाहिँ पार्टीको कुनै भूमिका छैन भन्ने गरी साथीहरूले जुन प्रचार गर्दै हुनुहुन्छ, यो कुरा निर्वाचन ताकत प्रधानमन्त्री केपी ओली भावी प्रधानमन्त्री भनेर अगाडि सारेकै हो नि। एजेन्डा त त्यतिखेर नारा नै त्यही थियो नि त। ठिक छ, त्यो बेला प्रधानमन्त्री भनेर उहाँलाई उहाँको नाममा सारियो, अरू कसैलाई प्रधानमन्त्री भनियो, त्यो भन्ने चलन पनि छ।
तर त्यसको मतलब भनेको उहाँलाई पार्टी कमिटीहरू सङ्गठनहरू केही पनि होइन, एउटा व्यक्ति नै सबै कुरा हो भन्ने जुन बुझाइ छ त्यो कुरा नै गलत छ। त्यो बेला स्वाभाविक हिसाबले पार्टीहरूले चुनावमा जाँदा जसलाई जे गर्दा बिक्री हुन्छ त्यो कुरालाई बेच्ने, त्यो कुरालाई प्रचार गर्ने स्वाभाविक हिसाबले त्यो गर्ने चलन छ, त्यो गर्छ, त्यो हुन्छ नै। तर कुनै पनि व्यक्ति हामीले मानेको के हो भन्दाखेरि कुनै पनि व्यक्ति पार्टीभन्दा कमिटीभन्दा माथि त हुन सक्दैन। हामीले मानेको के हो भने सबै व्यक्तिहरू कमिटीको मातहत, अनि हामीले निरन्तर मानेको र छलफल जहिले पनि हुनेको सामूहिक निर्णय व्यक्तिको जिम्मेवारी। उहाँ प्रधानमन्त्री भएको हिसाबले पार्टीले गरेको निर्णयलाई कार्यान्वयन गर्नु त उहाँले हो। अर्को कसै प्रधानमन्त्री भए पनि कार्यान्वयन गराउने त चाहिँ पार्टीको निर्णय, पार्टीको नीति, पार्टीले चुनावमा लागेको घोषणापत्रलाई कार्यान्वयन गराउने कसले हो भन्दा त्यो प्रधानमन्त्रीले हो। त्यसो भनेको मतलब त्यो कुनै घोषणापत्र केही थिएन अथवा चिन्ह अरू केही थिएन, मात्रै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनलाई मात्रै हामीले भोट मागेको थियौँ कि हामीले घोषणापत्र जारी गरेका थियौँ? हामीले घोषणापत्र जारी गरेका थियौँ। हामीले 5 वर्षभित्रमा यो मुलुकलाई समृद्ध बनाउने बाटोमा अगाडि बढ्छौँ भनेको थियौँ। हामीले स्थिर सरकार दिन्छौँ भनेको थियौँ होइन? हामीले यो मुलुकमा चाहिँ पटक पटक हामी कम्युनिस्टहरूले अहिलेसम्म घोषणापत्रका कुरा गर्ने हो भने पार्टीका घोषणापत्रहरू यी निर्वाचनको बेला मात्रै काम लाग्ने हुन्, त्यसपछि खासै काम लागे जस्तो मान्दैन जनताले कुनै पनि पार्टीका। मैले तपाईँलाई यहाँ सोध्न चाहेको, अहिलेको झगडा आरसीजीले भने जस्तै सामान्य हो? यो सामान्य होइन। यसमा त्यही त मैले भन्दैछु नि, यहाँ मुख्य कुरा नै के हो भने पार्टीको घोषणापत्र अथवा पार्टीको विधान, पार्टीको विधि, पार्टीको नीति प्रधान हो कि कुनै व्यक्तिको लड, कुनै व्यक्तिको इच्छा प्रधान हो? लडाइँ यहाँ हो, विषय यहाँ हो। त्यो विषय सामान्य हुँदै गए, त्यो विषयलाई चाहिँ त्यो सामान्य विषय, त्यो विषयलाई जटिल हुँदै गइसकेपछि केही साथीहरूले, हाम्रै मित्र साथीहरूले के भनेर प्रचार गर्नुभयो भने यो पार्टी भनेको केही पनि होइन, पार्टी हामीले मान्दै आइरहेको व्यक्ति प्रधान कि नीति प्रधान भनेको हामीले मानेको नीति प्रधान हो। तर साथीहरूले भन्न थाल्नुभयो नीति छ कि व्यक्ति छ? अहिले भइरहेको लडाइँ, मुख्य लडाइँ नै त हो नीति प्रधान कि व्यक्ति प्रधान, नीति प्रधान कि नेता प्रधान भन्नेमा हाम्रो लडाइँ हो। नेता प्रधान कि नीति प्रधान नेकपामा हामी भनिरहेको छौँ नेता प्रधान होइन नीति प्रधान हो। तर अहिले भइरहेको छ उहाँ हाम्रो साथीहरूले, हाम्रो मित्रहरूले के भनेर प्रचार गरिरहेको छ भने नीति होइन है नेता प्रधान प्रचार गर्नुहुन्छ। यो लडाइँ यहाँ हो। अहिले व्यक्तिको कुण्ठाले यो पार्टीलाई घिसार्दै यहाँसम्म ल्याइपुर्यायो। अधिवेशनमा पराजित भएको एकजना हाम्रै पार्टीका नेता, स्पष्ट भनिदिनुहोस् न, सम्मान गरेको नेताको कुकर्महरूलाई धेरै टेलिभिजन नओकलौँ भन्ने मेरो कुरा हो। तपाईँले ओकल्नै भन्नुहुन्छ र सत्य बाहिर ल्याइदिनुहोस् भन्छ भने म ल्याइदिन सक्छु। सत्य कुरा गर्ने हो नि, युवा नेताले सत्य कुरा गर्ने हो। महाधिवेशनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको महाधिवेशनमा एमालेको महाधिवेशनमा कमरेड केपी ओली र माधव नेपाल प्रत्यक्ष रूपमा उत्रिनुभयो। कमरेड माधव नेपालले त्यो पराजयलाई स्वीकार्न सक्नु भएन। उहाँ पराजित हुनुभयो, पराजयलाई स्वीकार्न सक्नु भएन र केपी ओलीको नेतृत्व आइसके पछाडि कमरेड माधव नेपालले नेकपा एमाले भित्र केपी ओलीलाई असफल बनाउनका लागि निरन्तर दुष्प्रयत्न गरिरहनु भयो। पार्टी एकताको अवसरलाई छोपेर प्रचण्डको अस्थिर चरित्रको बारेमा उहाँ बेखबर हुनुहुन्थेन। त्यसलाई प्रयोग गरेर अधिवेशनबाट निर्वाचित अध्यक्षलाई कु गर्नका लागि उहाँहरू कुबाटो लाग्नुभयो। संसदीय दलको नेता, प्रधानमन्त्री, निर्वाचित अध्यक्ष चाहिँ व्यक्ति, अनि के माधव नेपाल भन्ने नाम थर नेपाल भयो भनेर उहाँ विधि, उहाँ पद्धति, उहाँ विधान, कमरेड प्रचण्ड पार्टीको बैठक, कमरेड झलनाथ खनालको राष्ट्रपति हुने म चाहिँ पार्टी कमिटी, नेपालको राजनीतिमा फेल भइसक्नुभएका, म एउटा शब्द स्मरण गर्न चाहन्छु। कमरेड वामदेव गौतमले तत्कालीन हाम्रो एमालेको महाधिवेशनको बेलामा महाधिवेशन तयारीको एउटा बैठक चल्दै थियो, हामी निर्वाचनमा जानुभन्दा अगाडि कमरेड वामदेव गौतमले एउटा आफ्नो वक्तव्यमा एउटा भाषणमा भन्नुभएको थियो, यति बेला कमरेड केपी ओलीलाई जिताउने मात्रै हाम्रो अभिभार होइन, माधव नेपाललाई अहिले हराउने सँगसँगै नेपालको राजनीतिमा कहिले उठ्न नसक्ने गरी धुलो चटाइएन भने
नेपालको राजनीतिमा दुर्दशा छाउने छ भनेर कमरेड वामदेव गौतमले बोल्नुभएको थियो। त्यो अडियो भिडियो मसँग अहिले पनि सुरक्षित छ। उहाँले यो विषयवस्तु बुझेरै भन्नुभएको रहेछ र माधव कमरेडको व्यक्तिगत कुण्ठाको कारणले गर्दा र प्रचण्ड कमरेडको जुन अस्थिर प्रवृत्ति छ, उहाँ त आफ्नो बाटोमा दृढतापूर्वक अगाडि बढ्नु। हिजो जसरी अदालत राज्यका निकायहरूमाथि प्रहार गर्ने उहाँको जुन खालको एउटा स्पष्ट नीति थियो, अहिले त त्यही नीतिमा उहाँ हुनुहुन्छ र अहिले सर्वोच्च अदालतलाई हुङ्कार गरिरहनु भएको छ, निर्वाचन आयोगलाई लड्काइरहनु भएको छ। कमरेड प्रचण्ड त त्यही आफ्नो पथमा अविचलित हुनुहुन्छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको हट होइन यो हो। यहाँनिर तपाईँ सबैले भन्ने गर्नुहुन्छ कमरेड केपी शर्मा ओलीलाई काम गर्नका लागि पार्टीको तर्फबाट खटाइसके पछाडि सधैँ पार्टीको तर्फबाट असहयोग भयो। मैले अहिले नाम लिएका नेताहरू कहिले पनि राष्ट्र र राष्ट्रियता, देश र जनताको सवालमा प्रधानमन्त्रीसँग एक सेकेन्ड पनि कुरा गर्नु भएन। उहाँले आफू, आफ्नो परिवार, आफ्नो स्वार्थ केन्द्रित बस मागहरू लिएर प्रधानमन्त्रीसँग सधैँ जानुहुन्थ्यो। जबसम्म उहाँले उहाँहरूले चाहे अनुसारका प्रधानमन्त्रीले पुरा गरिदिइरहनु भयो व्यक्तिगत स्वार्थका कामहरू, त्यति बेलासम्म उहाँहरू प्रधानमन्त्रीको जय जयकार गरिरहनु भयो। तर अब त्यसरी होइन, हामीले देश र जनतासँग गरेका बाचाहरू पुरा गर्नुपर्छ भनेर प्रधानमन्त्री आफ्नो बाटोमा पार्टीले निर्दिष्ट गरेपछि अगाडि बढ्नुभयो। त्यस पछाडि उहाँहरू छटफिट्न थाल्नुभयो र पार्टीबाट चोइटिएर जान समेत तयार रहनुभयो। यो एउटा दुःखद कुरा हो। ठिक छ, यही नै र प्रधानमन्त्री केपी शर्मा ओलीले मानेको भए पनि त हुन्थ्यो नि। पार्टीको आन्तरिक कुराकानी, पार्टीका विधान मानेर उहाँहरूलाई सम्झाउने काम पनि उहाँले गर्न सक्नुहुन्थ्यो नि त। यस्तो जनताले दिएको जनमतलाई नै विजयमा चटक्कै माया मारे जस्तै गरेर चाहिँ मध्यावधि निर्वाचनको मिति घोषणा नगरेको भए हुन्थ्यो भन्ने आवाज पनि त छ नि। संसद जुन विघटन भयो यसको कारक अग्नि सापकोटा, सम्मानीय सभामुख, यो यसका खलपात्र कमरेड माधव नेपाल, प्रचण्ड, झलनाथ आरोप लगाउँदै हुनुहुन्छ। पुष्टि पनि गर्नुपर्ने हुन्छ। संसदको जुन काम गर्ने ठाउँमा अगाडि बढ्दै थियो, संसदलाई बन्धक बनाउने कुरामा सभामुखले भूमिका खेल्नुभयो। जब प्रधानमन्त्री र राष्ट्रपतिमाथि तरबार नचाउनका लागि दरबारतर्फ नजर लगाउनु भयो हाम्रा पार्टीका आदरणीय नेताहरूले, त्यस पछाडि सम्माननीय प्रधानमन्त्रीबाट मौकामा हिरा फोर्ने काम भएको छ र मौकामा हिरा फोर्नुपर्छ भनेर हामीले हिजोदेखि सुन्दै आएको हौँ। र अब यो अहिले फोरिएको हिरा जुन अवस्था छ, यसबाट लाखौँ मणि रत्नहरू उत्पादन हुँदैछ। अब हामी निर्वाचनमा जाँदैछौँ, नयाँ पुस्ता निर्वाचनबाट निर्वाचित भएर एउटा नयाँ संसदमा आउँदै हुनुहुन्छ र जुन सपना हिजो हामीले देखेका थियौँ त्यसलाई साकार पार्नेतर्फ देश अगाडि बढ्दैछ। र यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको विषय अलिकति विशिष्ट छ। सभामुखको विषय फेरि तपाईँलाई सभामुखले संवैधानिक परिषदको बैठक एउटा कुनै अमुक नेताको निर्देशनमा पार्टीको गुटको एउटा सानो झिनो मसिनो झिङ्गे कार्यकर्ता बनेर आफ्नै चाहिँ पार्टीको चाहिँ नेता प्रधानमन्त्री हुनुहुन्छ। त्यो एउटा चाहिँ उहाँले नै चाहिँ त्यो बैठकको गरिमा र संवैधानिक परिषदमा नै आज आउने गरी त्यसरी नाङ्गे नाच्न सभामुख मिल्छ? संसदमा सभामुख एउटा कुहिएको आलुको रूपमा प्रस्तुत हुनुभयो र त्यहाँबाट रेस्क्यु गरेर संसद र सांसदहरू गनाउने बाटोतर्फ अगाडि बढ्दै हुनुहुन्थ्यो। यदि यो संसद बेलैमा विघटन नभएको भए यहाँभित्र के हुने थियो? हामीले हिजो सत्य कुरा यदि यो संसद बेलैमा विघटन नभएको भए यहाँभित्र अनेक खालका खेलहरू सुरु हुन्थे, तिग्डमहरू सुरु हुन्थे, सांसद खरिद बिक्रीतर्फ अगाडि बढ्दै थियो र त्यो यो संसदमा फोहोरी खेलमा लागिरहँदा जनतालाई यो संसदप्रति जनताले कुन दृष्टिकोणले हेर्थे? यस्तो अवस्था आउनुभन्दा अगाडि नै संसदको सफलता रेस्टु भएको छ र अब नयाँ संसद ल्याउने बाटोमा हामी गइरहेका छौँ। र पार्टीको जुन विधि विधान पद्धतिको कुरा गरिँदैछ नि, सबैले तपाईँ मार्फत म आदरणीय सबै जनतालाई स्पष्ट के गर्न चाहन्छु भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकताको विशिष्ट अवस्था हो। यहाँभित्र बहुमत अल्पमतको खेल नगरौँ भनेर कमरेड पुष्पकमल दाहालले नै प्रस्ताव गर्नुभयो। कारण 60-40 मा पार्टी एकता भएको थियो नि त। 60-40 को पार्टी एकता हुँदा, माओवादी 40 मा हुँदा, बहुमत अल्पमत हुँदाखेरिमा त्यो एउटा पछिसम्म अल्पमतमा पर्छ भनेर म एउटा विषय बहुमत अल्पमतको यो भ्रम अहिलेदेखि बन्द गरौँ। म एउटा विषय जोड्छु। तपाईँले यसो बताइरहँदा पार्टी एकता हुने बेला दुवै समान हैसियतका अध्यक्ष,
सबैले समान रूपमा काम गर्ने भनियो। हो। बिचमा प्रचण्डलाई तपाईँले पार्टीका काम गर्नुहोस् भनेर पनि भनियो, तर गर्न दिएन। आरोप त्यहाँनिर पनि यहीँनिर छ। मैले रोकेँ। प्रधानमन्त्रीका रूपमा केपी ओलीले काम गर्ने, पार्टी अध्यक्षका रूपमा कमरेड प्रचण्डले काम गर्ने। उहाँको ध्यान एक सेकेन्ड पनि पार्टी काममा लाग्दै लागेन। विडम्बना यहीँनिर हो। कमरेड प्रचण्डले पार्टी अगाडि बढाउने कुरामा बैठक राख्नलाई, पार्टी कमिटीहरूलाई चलायन महाधिवेशन तयारी गर्न कसले काहीँ रोकिकै दिएन। ओली चाहिँ नजानु भएको भन्ने कुरा त बाहिर आइरहेको रोकेको थिएन। यो सर्वथा झुट कुरा हो। उहाँको ध्यान सरकार, नियुक्ति, आफन्त यतातर्फ मात्रै गयो। पार्टीतर्फ दिएको भए आज महाधिवेशन हुने अवस्थामा पुग्थ्यो। र जब पार्टीमा सहज ढङ्गले काम गर्ने वातावरण बन्यो नि, पार्टी अहिले तपाईँले देख्नु भएको छ नि, कमरेड केपी ओलीले पार्टीतर्फ अलिकति ध्यान दिनुभयो नि, आज देशभरि पार्टी चलायमान बनेको छ। नयाँ एउटा उत्साह छाएको छ, पार्टीमा एउटा नयाँ खालको यो विषयमा तरङ्ग आएको छ। कमरेड प्रचण्डले पार्टी बनाउनेतर्फ ध्यान दिनुभएको भए आज यो पार्टीमा यस्तो खालको अवस्था आउँदैन थियो। र कमरेड माधव नेपालले, हामीले विधानमा व्यवस्था गरेका छौँ 2 अध्यक्ष मिलेर काम गर्नुपर्ने। जब 2 अध्यक्ष मिलेर अगाडि बढ्नुहुन्छ, कमरेड माधव नेपालले चोचो मोचो मिलाएर हुँदैन। सुदर्शनजी, किन काम गर्न नदिए? तपाईँकै आफ्नै पार्टी अध्यक्ष जनतामा जाँदाखेरि पनि उहाँकै नाम लिएर तपाईँहरू जनतामा जानुभयो। 5 वर्ष काम गर्न दिए के बिग्रिन्थ्यो? किन खेदो खनिरहे भित्रभित्र? मैले यसमा अब मैले आरसीले जुन यहाँ बोल्नुभयो, मैले त उहाँले यस्तो भन्नुहुन्छ जस्तो मलाई त लागेको थिएन। तर उहाँले पनि यसो भन्नुहुँदो रहेछ भनेपछि उहाँले नै यसो भन्नुहुन्छ भने केपी कमललाई उहाँले यहाँ सार्वजनिक कार्यक्रममा यति भनिसक्नु भइसकेपछि उहाँले केपी कमललाई के भन्नुहुन्छ होला सहजै अनुमान गर्न सकिन्छ। उहाँले 2-4 कुरा उहाँले प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्रीजीले मान्नुहुन्छ होला? नेता कार्यकर्ताले भनेको उहाँले प्रश्न उठाउनु भयो। 9 महाधिवेशनमा नेकपा एमालेको महाधिवेशनमा माधव कमल र केपी कमलको प्रतिस्पर्धा भएको। त्यसमा माधव कमलले 44 भोटले हार्नु भएको। अरू केन्द्रीय कमिटीमा माधव कमलको र केपी कमलको माधव कमलको बहुमत हो केन्द्रीय कमिटीमा। पछि मनोनित गर्ने बेलामा केपी कमलले आफैले मात्रै मनोनित गर्नुभयो र त्यसमा बहुमत बनाउनु भयो। उहाँलाई यहीँनिर हामी युवा हो, हामीले जे हो त्यो कुरा भनौँ। तर म उहाँलाई एउटा स्मरण मलाई सोध्न चाहन्छु। केपी कमलले 9 महाधिवेशनबाट निर्वाचित भइसकेपछि पहिलो केन्द्रीय कमिटी बैठकमा उहाँले भन्नुभएको छ केन्द्रीय सदस्यहरूलाई, यो केन्द्रीय सदस्यहरू सबैजना, यो केन्द्रीय सदस्यले यहाँ वक्तित्व कला गर्ने ठाउँ होइन। तपाईँहरूको केही मत छ भने तपाईँहरू पार्टीबाट इमेल एड्रेस प्राप्त हुन्छ, त्यो इमेल एड्रेसमा तपाईँहरूले आफ्नो मत जाहेर गर्नुहोला, सुझाव पठाउनु होला। तपाईँहरूले यहाँ कुरा राख्ने पाउनुहुन्न। यहाँबाट सुरुवात हुन्छ कुरा। उहाँले कमिटी कसरी चलाउनु भएको, चलाउनु खोज्नु भएको? हाम्रो मान्यता के छ भन्दाखेरि महाधिवेशन पछाडि नीति निर्माण गर्ने सबैभन्दा ठुलो थलो कहाँ हो? केन्द्रीय कमिटी हो। त्यो केन्द्रीय कमिटीमा कुरा राख्नु पाउनुहुन्न तपाईँहरूले भनेर उहाँले सुरुवात त्यहाँबाट हुन्छ। जिमेलबाट आफ्ना गुनासो आफ्नो कुराहरू सुझावहरू जिमेलबाट पठाउनु होला। त्यसको प्रतिवाद पार्टी केन्द्रीय सदस्य कमरेड राजेन्द्र राई, रामकुमारी झाँक्री, ठाकुर गैरेले त्यसको प्रतिवाद गर्नुभएको छ। उहाँहरूले यहाँबाट सुरुवात हुन्छ। उहाँको के इन्ट्रेस्ट उहाँको छ भन्ने कुरा। त्यस पछाडि उहाँले अर्को कुरा राख्नुभयो। केपी कमरेड 9 महाधिवेशनबाट निर्वाचित अध्यक्षको हैसियतले अहिले नेकपाको पनि अध्यक्ष बन्नुभएको। उहाँ यो अहिले नेकपा बन्दाखेरि कुनै महाधिवेशनबाट भएको होइन, निर्वाचित भएको होइन। यहाँबाट भ्रम, यो चाहिँ महाधिवेशनबाट निर्वाचित भएको हो भन्ने कुरा जुन प्रचार गर्नु भएको छ त्यो होइन। त्यो एकताको केन्द्रीय कमिटीको बैठकबाट 2टा पार्टी, तत्कालीन नेकपा एमाले, तत्कालीन माओवादी केन्द्रको कमिटी, 2टा कमिटीबाट त्यो कमिटीलाई मर्ज गरेर नेकपा बनाएर त्यो केन्द्रीय कमिटीबाट उहाँहरू अध्यक्ष हो त्यो केन्द्रीय कमिटीबाट। र त्यहाँ विधानमा प्रश्न लेखेको छ सहमति गर्दा ठिक छ, सहमति यदि भएन भने पार्टीको बहुमत नै पार्टीको निर्णय हुनेछ भनेपछि त्यो पार्टीको निर्णय, पार्टीको बैठक बस्नु नपर्ने। कुनै बैठकमा उहाँले पटक भन्नुभयो के अरे बैठक बसौँ, सुरुवात त्यसको कसरी विवाद सुरु हो भन्दाखेरि बैठक बसौँ भनिएको।
उहाँलाई लाग्ला माधव गौडले निरन्तर चाहिँ असहयोग गर्नुभयो। माधव गौडले यदि माधव गौडको ठाउँमा अरू कसैले उम्मेदवार बन्नु भएको हार्नु भएको थियो भने सायद उहाँले भन्नुभएको जस्तो त्यतिखेर गर्नुहुन्थ्यो। तर माधव गौडले जहिले पनि पार्टीलाई एक बनाउने कुरामा, पार्टी अगाडि बढाउने कुरामा, पार्टी प्रधान हो है, देश प्रधान हो, त्यस पछाडि पार्टी प्रधान हो भनेर माधव गौडले जहिले पनि भन्नुहुन्छ र त्यो मान्यता सायद हिँड्नुभएको हो। तर उहाँलाई लाग्ला असहयोग गरेको कुरा, असहयोग माधव गौडले कहाँ असहयोग गर्नुभयो? माधव गौडको प्रस्तावबाट उहाँ संसद दलको नेता बन्नुभएको। माधव गौडले केन्द्रीय कमिटीमा हाराहारी हुँदा पनि केन्द्रीय कमिटीमा हाराहारी, तपाईँले हेर्नुहोस् डाटा हेर्नुहोस्, केन्द्रीय कमिटीमा हाराहारी हो, त्यसबाट तपाईँहरू बिचमा हेर्नुहोस् चाहिँ अरू उहाँले जुन कुरा गर्नुभयो नियुक्तिको कुरा, अरूको कुरा, यो पार्टीमा सबैलाई माधव गौडले भन्नुभएको कोही व्यक्ति हेरेर घनश्याम गौडले बैठकमै राख्नु भएको थियो। तपाईँले मान्छेलाई जिम्मा दिँदा डिएनए परीक्षण गर्नुहुन्छ। हामी पछिल्लो घटनामै केन्द्रित त्यसको आधारमा तपाईँले गर्नुभएको छ। वर्तमान सरकारलाई किन काम गर्न नदिएको हामी यही विषयमा त्यही जोड्दैछु मैले। सरकारलाई काम गर्नु केमा दिएन, केमा काम गर्नु दिएन भन्नु पर्यो नि त। एसएसमा काम गर्नु दिएन भनेर के बजेट फेल भयो, नीति तथा कार्यक्रम फेल भयो, केमा काम गर्नु? संवैधानिक आयोगहरू 2.5 वर्षदेखि तपाईँ संवैधानिक आयोग के अरू नेता कारणले हो? अरू नेता कारणले त होइन नि। पछिल्लो समय त सभामुखमै नगएको। संवैधानिक तपाईँले यसको विवादको श्रृङ्खला हेर्नुहोस् न तपाईँ। जब यो अहिलेको यो कोभिडको कारणले सबै मान्छेहरू घरमा बसिरहेको बेलामा दल फुटाउने अध्यादेश कसले ल्याउनु भयो? प्रधानमन्त्रीले ल्याउनु भयो। त्यही सँगसँगै संवैधानिक निकाय नियुक्तिको अध्यादेश कसले ल्याउनु भयो? प्रधानमन्त्रीले ल्याउनु भयो। कुनै सरसल्लाह कोहीसँग सरसल्लाह नगरिकन, पार्टीमा कुनै बैठक निर्णय नगरिकन यस्तो महत्त्वपूर्ण निर्णयहरू उहाँले लिएर आउनु, त्यस पछाडि आशंका त्यस पछाडि जन्मिन्छ। के गर्नु खोज्नु भयो? हामीसँग बहुमत छ, 2/3 नजिकको बहुमत छ। हामीसँग चाहिँ के अरे संवैधानिक परिषदमा हो, त्यो बेला संवैधानिक परिषदमा हामीले सुनेको थियौँ। त्यो पनि ठिक छ, विपक्षी दलको नेताले असहयोग गरिरहनु भएको छ भने कम्युनिस्टै हो भनेर तपाईँहरू वर्तमान सरकारलाई चलाउन दिएको भए पनि त हुन्थ्यो नि। ठिक छ, आन्तरिक खिचतानी थिए होला, कमसेकम यो संस्कार त बस्थेन, राजनीतिक संस्कारले त स्थायित्व पाउँथ्यो। एउटा कुरा तपाईँले यो बुझ्नु जरुरी छ। मैले नेताहरूसँग सोधा वामदेव गौडले चाहिँ बेला बेलामा उहाँले आक्रोश पोख्नुहुन्थ्यो। बेला बेलामा यो सरकारले काम गर्नु सकेन भनेर उहाँले चाहिँ बेला बेलामा आक्रोश पोख्नु भएको हो। उहाँले चाहिँ अरू नेताहरूले यो सरकारले काम गर्नु सकेन भनेर यो सरकारले काम गर्नुपर्छ र यो कारणले जनताको हितमा यो काम गर्नुपर्छ। उहाँ त पार्टी एकता गराउँछु भन्दै हिँड्नु भएको छ त। भन्नु भएको विषय त्यो हो। भनेको के हो भन्दा सरकारले जनताको पक्षमा काम गर्नुपर्छ। यो सरकार 5 वर्ष तपाईँ देख्नु भएको छ नि, के अरे पार्टी एकता गर्ने बेलामा प्रचण्ड कमरेड, केपी कमरेड, विष्णु पौडेल कमरेड, जनार्दन कमरेडले कसैलाई थाहा सुटुक्क साइन गर्नु भएको छ नि त। उहाँले के भनेर साइन गर्नु भएको छ भने शक्ति बाँडफाँडमा आधा कार्यकाल भनेर उहाँले प्रष्ट आफूले हस्ताक्षर गर्नुभएको छ। त्यो कुरा प्रचण्ड कमरेडले कुरा उठाउनु भयो, तर त्यो कुरा त्यो बेला नउठाएको भए हुन्थ्यो भन्ने नेताहरूको कुरा थियो। उहाँले उठाउनु हो, पछि उहाँले त्यसलाई छोडिदिनु भयो। त्यसलाई पनि त ल तपाईँ 5 वर्ष तपाईँ पार्टीको कार्यकारी मलाई भनेर उहाँले भन्नुभयो नि। अस्ति प्रधानमन्त्रीले बोल्दा भन्नुभयो कार्यकारी भन्ने मलाई कार्यकारी फिल्म हो भन्ने, उहाँलाई त्यो कुरा भइगयो छ। उसो भए तपाईँहरूको समूहले तपाईँहरूको पक्षले यो काम गरेको होइन, प्रधानमन्त्रीलाई यो होइन। प्रधानमन्त्रीलाई अरू धेरै कुरै भन्नु हुँदैन। प्रधानमन्त्रीलाई मै हुँ पार्टी, मै हुँ राज्य भन्ने ठुलो भ्रम छ। त्यो भ्रमको कारणले यो सबै घटना त्यो कारणले भएको। आरसीजी भ्रम देख्नु भएको छ उहाँहरूले। एउटा कुरा सुदर्शनजी हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीले गल्ती गर्नुभयो, धेरै गल्ती गर्नुभयो। गल्ती के गर्नुभयो भने उहाँले प्रधानमन्त्रीको जागिर मात्रै खानु पर्थ्यो, कमरेड माधव र झल्ला खनालले जस्तै। प्रधानमन्त्रीको जागिर मात्रै खाने होइन भनेर उहाँले देश र जनताको हितमा काम गर्न अगाडि बढ्नुभयो। त्यो तपाईँले प्रधानमन्त्री यदि गलत कसैले भन्नुहुन्छ भने मेरो नजरबाट देश र जनताको पक्षमा प्रधानमन्त्रीको कुर्सीमा बसेर जागिर मात्रै नखाने र काम गर्ने उहाँको अठोट त्यो गल्तीको रूपमा आयो। नम्बर 2 अब
अघि यहाँ विषय आयो नि अलि छ्यास त्यो त्यही भावना म आदरणीय कमरेड माधव नेपालप्रति उच्च सम्मान व्यक्त गर्छु तर अधिवेशनमा 40 मात्रै भोटले हरेको मान्छेले प्यारल अध्यक्षको भूमिका नपाउने भन्ने खालको जुन मानसिकताले घर गरेको थियो नेकपा एमालेमा हिजो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पनि त्यही भूतले यो भङ्गालोमा हाल्न खोज्दैछ स्वाभाविक छ पार्टी एकता पश्चात जसरी पार्टी कमिटीहरू चलायमान भएर काम गर्नुपर्ने थियो एउटा पनि कुनै व्यक्तिले अहिले जुन प्रधानमन्त्रीका विरुद्ध विष वमन गरिरहनु भएको कुनै पनि व्यक्तिले सुरुवातदेखि सरकारको पक्षमा एक शब्द लेखेको एक वाक्य बोलेको काहीँ तपाईँ हामीले सुनेका छौँ यो सरकार गठन हुन नदिनका लागि 3 महिना त त्यत्रो खेल भयो कमरेड प्रचण्ड त शेरबहादुर देउवासित छलफलमा हुनुहुन्थ्यो सुरुमा सरकार भन्नै नदिने सरकार भनिसके पछाडि 2 वर्षसम्म बाध्यात्मक हिसाबले अविश्वासको प्रस्ताव ल्याउन पाइन्थेन तर एउटा ठुलो सञ्चार गृहको हेडलाइनको रूपमा अब अविश्वासको प्रस्तावको बाटो खुल्यो भनेर समाचार छपाइयो नेताहरूको दिमागमा त त्यो छँदै थियो देश दुनियाँमा तरङ्गित बनाउने काम भयो झिनो आश सामान्य प्रधानमन्त्रीको मृगोलामा अड्किएको थियो त्यो पनि एउटा सही ढङ्गले अगाडि बढिसके पछाडि हिजो सँगसँगै बसेर कमरेड केपी ओलीलाई मैले अहिले भने जस्तै गर्ने काम गर्न नदिनेहरू नै अहिले यो ठाउँमा पुग्नु भएको छ संसदबाट अहिले जुन खालको संसद विघटन पछाडि हामी जुन मार्गमा अगाडि बढ्दैछौँ ल यदि पार्टीप्रतिको माया नेताहरूलाई थियो भनेदेखि यो घटना घटिसके पछाडि अब निर्वाचनमा जाँदैछौँ भनेदेखि 5 गते लगत्तै बुर्कुसी मार्दै कार्किम ब्याङ्कमा पुगेर अध्यक्ष खान किन हतार भएको छलफल गरेर संसद विघटन गलत थियो सही थियो पार्टी कमिटीभित्र छलफल गरेर त्यहीँभित्र छलफल गरेर गलत थियो भने त्यसलाई गलत गर्नेहरूलाई तीभित्रबाट गलत साबित गर्नेतर्फ कसरी ध्यान गयो ध्यान त त्यो अध्यक्ष हुनेतर्फ केन्द्रित थियो नि त्यो किन बुर्कुसी मारेर कार्किम ब्याङ्क पुगेको अब देश निर्वाचनमा जाँदैछौँ भने हामी हिजो निर्वाचनमा कार्यकर्ता एकता गरेर आएका हौँ अब फेरि हामी पार्टी एक भएर निर्वाचनतर्फ होमियौँ विगतका तिक्तताहरू बिर्स्यौँ गलत बाटोतर्फ नजाउँ भन्ने सोच र चेत कमरेड नेपाल खनाल दालहरूमा किन आएन यो मेरो प्रश्न हो सम्भव देख्नुहुन्छ यहाँले अब होइन सम्भव त सामान्य प्रधानमन्त्रीले त भन्नुभएको छ पार्टी एकता गर्ने मैले अरू कुनै आधार देखिनँ चाहिँ 100 करोडहरू धेरै बरालिनु भयो अब हामीलाई एक गराउने एक मात्र विकल्प भनेको निर्वाचन हो है निर्वाचनमा जान त हामी बाध्यात्मक हिसाबले भए पनि एक हुनैपर्छ मिल्नैपर्छ पार्टी एकताको अचुक अस्त्र निर्वाचन हो सामान्य प्रधानमन्त्रीको सूत्र हो यो उसो भयो भनिदिनुहोस् जीवनजीले प्रश्न गरिरहनु भएको छ के काम गर्नु अब अगाडि हामी बढ्नुपर्छ र अहिले हामीले पुरा गर्न नसकेका तपाईँ अहिले रेल ल्याएर घुम्डो उडाएर राखेको छ नि विधेयक ल्याउन पाइयो तपाईँ देख्नुभयो नि सरकारले अब यो यसको पक्ष विपक्ष गुठी विधेयक चाहिँ कति धेरै चाहिँ जनताद्वारा समर्थन भएको थियो त्यो चाहिँ फिर्ता गर्ने ठाउँमा चाहिँ पुग्ने वातावरण भयो नि त्यो त जनताकै आन्दोलन थियो होइन सरकार विकासको निर्माण गतिमा तीव्र ढङ्गले अगाडि बढेको छ तर त्योबाट छटपटेका तत्त्वहरूले फैलाइएको भ्रमलाई बोकेर हाम्रै पार्टीका नेताहरू कुद्नुभयो र आँखामा पट्टी बाँधेर अनि धरहरा बनेको छ कहाँ चाहिँ यो चाहिँ सरकारले गरेको त यो त कालीगढले गरेको रानी पोखरी चाहिँ निर्माण भएको छ यो कहाँ चाहिँ सरकारले गरेको त यो त मिस्त्रीले गरेको भनेर यति तुच्छ घटिया तर्क दिने नेताहरूबाट केपी कमलले कतिको सहयोग पाउनु होला यो देश दुनियाँले सहजै अनुमान गर्न सक्दैन र प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नुभएको छ जनताको लागि गर्नुभएको छ जे गर्नुभएको छ ठिक गर्नुभएको छ केपी ओली व्यक्ति होइन हामीलाई भन्ने गरिन्छ केपी ओली व्यक्तिको पछाडि लाग्ने म पटक पठाउँछु केपी ओली हामीले यो पार्टी बन्न कमरेड जीवनहरूको पनि थुप्रै रगत पसिना बगेको छ यो पार्टीको एउटा सर्वसम्मत नेता केपी ओली संसदीय दलको नेता केपी ओली अनि एउटा भोलि आज केपी ओली त्यो ठाउँमा हुनुहुन्छ भोलि त अर्को बी भन्ने व्यक्ति आउनु होला सी भन्ने व्यक्ति होला अनि त्यो अर्को व्यक्ति आउँदा हामीले त्यसरी नै प्रहार केन्द्रित गर्ने त अनि त्यही गुटकै नजरबाट मात्रै हेर्ने त एउटा नेतालाई र अहिले सरकारका विरुद्ध चाहिँ हामी चाहिँ हिजो आन्दोलनमा सँगै सहयात्रामा लागेका
नेताहरू नै सरकारको विरुद्ध यो के अहिलेको ज्ञानेन्द्र र यो सरकार एउटै हो श्री शमशेर राणा र अहिलेका मन्त्रीहरू एउटै हुनु हो यो आन्दोलनमा तपाईँ हामी सँगसँगै लडेर यी अहिलेका मन्त्रीहरू पनि हाम्रो भन्दा बढी योगदान दिएका यो आन्दोलनको पक्षमा लडेकाहरू अहिले सरकारमा हुनुहुन्छ अनि उहाँहरू कामको गतिमा अगाडि बढिरहँदा हामी खुट्टा तान्ने लडाउन खोज्ने धार्यात लगाउने आरसीजी यस्तो गर्न छोडौँ यस्तो गर्न छोडौँ म एउटा प्रश्न तपाईँलाई लागेको थियो अन्तर्मनदेखि लागेको थियो यो जबजको सिद्धान्त बोकेर हिँडेको एउटा पार्टी एउटा चाहिँ 21औं शताब्दीको जनवाद बोकेको पार्टी एक होला लामो समयसम्म टिकिएला सरकार सत्ता चलाइएला भन्ने लागेको थियो मनैदेखि अन्तरात्मादेखि पार्टी यो त माओवादी हिजोको माओवादी जसरी सशस्त्र युद्ध छोडेर शान्तिपूर्ण आन्दोलनमा आयो शान्तिपूर्ण आन्दोलनमा अवतरण भइसके पछाडि अब हाम्रो बाटो र दिशा एउटै छ भनेदेखि एक ठाउँमा जान असम्भव भन्ने त थिएन नेपाली कङ्ग्रेस र माओवादीको बीचमा चुनावमा कार्यगत एकता हुन सम्भव हुँदो रहेछ यद्यपि त्यो कमरेड प्रचण्डको छोरीलाई जिताउनकै लागि किन नहोस् त्यो त दुई धर्ममा उभिएका दलहरू हुन् त ती दलहरू त एक ठाउँमा आउन सम्भव हुँदो रहेछ भने हामी समान उद्देश्य बोकेर समाजवादको यात्रामा अगाडि बढिरहेका दलहरू सहयात्रा गर्न कसरी असम्भव हुन्छ यो कुराको घन्टी हामीले त्यहाँबाट भन्ने चाहिँ लागेको थियो लागिसके पछाडि पार्टी एकताका लागि दुई अध्यक्षहरूले कमरेड प्रचण्ड र कमरेड केपी ओलीले एउटा निर्णायक पहल कदमी गर्नुभयो र त्यति बेला प्रश्न चिन्ह उठाउने नेकपा एमाले भित्रका थुप्रै साथीहरूले एकता घोषणाकै भोलिपल्ट पर्सिपल्ट पनि प्रश्नहरू उठाउनु भएको थियो हाम्रा नियतका नेता कार्यकर्ताहरूको चाहिँ यसरी हत्या भएको छ त्यस्तो पार्टीसँग किन एकता तर त्यति बेला नेतृत्वको जवाब के थियो माओवादीभित्र पनि थुप्रै हिजो कुर्बानी गरेका योगदान गरेका नेता कार्यकर्ताहरू हुनुहुन्छ माओवादी सही माओवादीसित मिल्ने हो गलत माओवादी प्रवृत्तिलाई निल्ने हो त्यति बेला हाम्रो पार्टी नेतृत्वको जवाब थियो निल्ने गलत प्रवृत्तिलाई निलेर सहीसित मिल्ने खेलमा अगाडि बढिरहँदा तर गृह कार्य त नपुगेकै जस्तो देखियो पार्टी एकता हामीले एउटा कुरा निर्मल ढङ्गले समीक्षा गर्नुपर्छ नेतृत्वको आकाङ्क्षा कुण्ठाको व्यवस्थापन उपयुक्त ढङ्गले गर्न नसक्दा यो पार्टीमा यस्तो खालको विचलन यो समस्या आयो सामान्य प्रधानमन्त्रीले भन्नुभएको छ अब हामी नेतृत्व हस्तान्तरण गरौँ कमरेड केपी ओलीले नेतृत्वको हस्तान्तरण गरौँ भनिरहँदा त्यो कुरो पचाउन कमरेड चाहिँ प्रचण्ड तयार हुनु भएन उहाँ 32 वर्षदेखि हालिमुहाली लाजा मर्दो कुरो त हेर्नुहोस् कमरेड प्रचण्ड विधि पद्धति चाहिँ बैठकको कुरा गरेर बालटार खुमलटार कोटेश्वर फेरि ल्याउँदै हिँड्नुभयो क्या त्यो फेरि लगाइदिँदाखेरिमा बाबुराम कति हाँस्नुभयो होला वैद्य कति हाँस्नुभयो होला विप्लव कति हाँस्नु होला उहाँको एकलवादी सोचको कारणले गर्दा त्यो पार्टी चाहिँ माओवादी पार्टीमा चाहिँ धेरै नेताहरू चाहिँ हालकाल भएको त्यो त सत्य होइन त तर अहिले कमरेड माधव नेपाल कमरेड प्रचण्ड चाहिँ झलनाथहरू एक ठाउँमा हुनुभएको छ उहाँहरू यसरी नै मिल्नुहोस् मेरो शुभकामना छ तर उहाँहरू अब तपाईँ र म यो टेलिभिजनमा अर्को बहस गर्दाखेरिमा उहाँहरू एक ठाउँमा नरहनु भएको समाचार तपाईँहरूको यही सञ्चारहरूले प्रेषित गर्नेछ कारण हो म एउटा कुरा कमरेड माधव नेपालप्रति अत्यन्तै उच्च आदर भाव साथ भन्न चाहन्छु उहाँले पटक पटक भन्नुभएको छ कि मलाई अपमान बोध भयो मलाई हामीलाई उहाँले त्यो भन्नुभएको छ यदि कमरेड माधव नेपाललाई अपमान बोध भएको अपमान सहेर भए पनि लाखौँ लाख जनताका सपनाको मानका खातिर तपाईँले त धेरै कष्टकर यात्रा पार गरेर आउनुभएको छ हो नि त केही समय अपमानै सहेर भए पनि देश र जनताको हितको लागि सोच्नु पर्थेन तपाईँलाई केपी ओलीले एउटा प्राप्त गरेको उचाइप्रति ईर्ष्या त भएको होइन कमरेड यो प्रश्न त कार्यकर्ताले गर्न पाउँछ नि जीवनजी उहाँले धेरै कुरा बताइसक्नुभयो पार्टीका आन्तरिक कुरादेखि लिएर पार्टीभित्र असहयोगका कुराहरू बताइरहनु भयो मैले तपाईँलाई पनि उहाँलाई सोधे जस्तै प्रश्न सुन्न चाहेँ तपाईँको मनमा थियो यो दुईवटा कम्युनिस्टहरू एक मिल्लान् लामो समय सञ्चालन नेपालमा कम्युनिस्टको सत्ता लामो समय टिक्ला भन्ने लागेको थियो व्यक्तिगत प्रश्न गरेँ मैले यसमा चाहिँ यो जुन एकता गरियो एकता गर्दा दुईजना नेताले कसैले थाहा पाउला कि भनेर सुटुक्क दुईजनाले त्यो एकता गर्नुभएको त्यो बेला एकता गर्नु पूर्व विचारमा बहस हुनु पर्थ्यो सैद्धान्तिक रूपमा त्यहाँ बहस भएर एकता अहिले बल्ल यो आवाजहरू तपाईँले उठाइरहनु भएको छ त्यतिखेर उठेको थिएन पनि त्यसको चाहिँ हल गरेर मात्रै एकता गर्नु पर्थ्यो तर त्यो एकता
चाहिँ भयो। एकताको बेला वरिष्ठ नेता झलनाथ खनाल चाइनामा हुनुहुन्थ्यो, अन्य नेताहरू कता हुनुहुन्थ्यो, एकाएक त्यहाँनिर त्यो बेला एकता त्यो बेला पनि कुरा नउठेको होइन, उठेको एकता। तर राम्रो कुरा हुन्छ भने ठिकै छ नि त भन्ने भयो। त्यो बेला चाहिँ नेकपा एमाले अपनाउँदै गरेको जनताको बोल जनवाद र माओवादीले अपनाउँदै 21औं शताब्दीको जनवाद, त्यो दुईटै कुरालाई छोडेर हामीले चाहिँ जनताको जनवाद अहिले अपनाउने, त्यस पछाडि महाधिवेशनमा जनताको बहुदलीय जनवाद 21औं जनवाद त्यसलाई बहस गर्ने भन्ने नेताहरूको बिचमा कुरा भइसकेपछि त्यो कुरालाई नै हामीले मान्ने हो। अझै पनि सोधेँ, तपाईँको व्यक्तिगत भित्री मनले मानेको थियो कि थिएन भनेर मैले सोधेँ। त्यहाँ मैले भन्दैछु राजनीतिक प्रतिवेदनमा त्यो आइसकेपछि हामीले मान्ने त्यसलाई नै हो। मैले अघि पनि तपाईँलाई भने नि, हाम्रो यहाँ नीति विचार सिद्धान्तमा कुनै बहस भएको थिएन चाहिँ। त्यस पछाडि साङ्गठनिक रूपमा पनि कुनै बहस नभइकन चाहिँ नेताहरूले चाहिँ एकता गर्नुभयो। तर राम्रो जे भयो भने राम्रै कामको लागि हो भनेर चुप लागेको मात्रै हो होइन। त्यो बेला प्रक्रिया मिलेको थिएन। त्यस पछाडि हामीले त राम्रो हुन्छ किन हाम्रो चाहिँ समाजमा हुँदै साम्यवाद पुग्ने जुन हाम्रो लक्ष्य छ त्यो पुरा हुन्छ भने यसलाई सहने भन्ने सबै नेताहरूको र मेरो पनि त्यही हो, सहनुपर्छ त्यो बेला भन्ने हो। र यसले चाहिँ राम्रो काम शीर्ष नेताहरूले राम्रै काम गरे होला, हामीले सहनुपर्छ भन्ने हिसाब तपाईँको भयो। त्यो चाहिँ 5 वर्ष 10 वर्ष 15 वर्ष चल्ला 20 वर्ष चल्ला, त्यसबाट फेरि अर्को, र त्यसबाट अर्को। तपाईँ यदि यस्तो यो साँच्चै एकता राम्रोसँग टुङ्गिएको भए, राम्रोसँग अगाडि बढेको भए नेपालमा धेरै पार्टीहरू हुने थिएन। त्यसमा एउटा कम्युनिस्ट विचारधारा, अर्को चाहिँ लोकतान्त्रिक भन्ने अथवा कङ्ग्रेस भनेर त्यो गोल हुन्छ। अब हामी अन्त त्यो विश्वासको कारणले हामीले मान्यौँ। तर यसलाई भङ्ग गर्ने काम अहिले त्यो बेला त भनिएन, तर अहिले चाहिँ त्यो कुरा आशंका गर्नु, त्यो उहाँलाई आरोप लगाउनु पनि मिल्छ त्यो केपी कमलले भङ्ग गर्नुभयो। कारण के हो भन्दाखेरि हामीले त्यो बेला जनताको जनवाद अरू 21औं जनवादलाई पनि के हो महाधिवेशनमा बहस गर्ने भनेको, तर उहाँले चाहिँ त्यसलाई एकाएक त्यसलाई चाहिँ ईश्वर कमललाई अगाडि साएर जनताको बोल जनवाद जिन्दाबाद भनेर थाल्नुभयो बहस गर्नु। त्यो कुनै पार्टीमा बहसको अन्त भएको थिएन। त्यस कारणले त्यो भङ्ग, यसलाई भङ्ग गर्ने काम पनि उहाँले गर्नुभएको हो, एकता भङ्ग गराउने सुरुवात पनि उहाँले गर्नुभएको हो भनेर यो सोझै भन्न सकिन्छ र यसको पुष्टि गर्ने आदर्श। त्यस पछाडि अर्को तपाईँले यहाँ देखिरहनु भएको छ, अहिले उहाँले चुनाव भनिरहनु भएको छ। हामीले चुनावसँग हामीलाई कुनै डर छैन। चुनाव हुन्छ, चुनाव गरौँ। जो पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ त्यसले चुनावमा जाने हो, त्यसमा कुनै कन्फ्युज छैन। तर अहिले चुनावभन्दा पनि मुख्य कुरा भनेको व्यवस्था जान्छ भन्ने हामीलाई चिन्ता हो। किनभने यो जनता कहिलेसम्म सडकमा आउने, जनता कहिलेसम्म टाउको फोरिने, जनता कहिलेसम्म शहीद हुने, यहाँनिर छ प्रश्न। आम जनताले पनि के बुझ्नु जरुरी छ भने अहिले कुनै पार्टीको झगडाको विषय होइन। त्यो झगडा हुँदै अहिले चाहिँ के हो, यो संविधानमाथिको हमला भयो। संविधानमा नभएको अति कुरा प्रयोग गरेर जुन संसद अहिले विघटन भएको छ, त्यो अहिले केपी कमलले उक्सावटमा लाग्नुभयो अथवा के लाग्यो, यसले कुनै नेतालाई देखाइदियो भने होइन, यसले त व्यवस्था संविधानमाथिको ठुलो आक्रमण भयो। अब यो संविधान यदि बचाउने हो भने वैशाखको मध्यवर्ती निर्वाचनमा तपाईँहरू सहभागी हुने नहुने, यदि तपाईँ चुनावमा सहभागी हुने नहुने कुरासँग छोड्नुहोस् तपाईँ, यो संविधान र यो मुलुक रनिङ नरहने भन्ने अहिले लडाइँ हो। यो अहिले मुलुकमा यदि यो संविधान यदि तपाईँ संविधान अर्कोले क्रस गर्ने संविधानलाई च्यात्दै जाने हो भने चुनाव कसरी हुन्छ? चुनाव के को लागि? म तपाईँलाई तीनवटा कुरा राख्न चाहन्छु। चुनाव त्यस कारणले हुँदैन भने म तीनवटा कुरा राख्न चाहन्छु। एउटा, आर्थिक कारणले चुनाव सम्भावना छैन। अहिले सरकारले के भनिरहेको छ, हामीलाई कोभिड जनतालाई कोभिडको लागि चाहिँ हामीसँग पैसा अभाव हो, जनताको तर्फबाट सहयोग भनिरहेको छ। 1 2 जनता तयार छैन। के को लागि चुनाव? के को लागि चुनाव के को लागि? फेरि बहुमत प्राप्त दलले फेरि आफूलाई सडक चढेको भरमा संविधानलाई टेकेर संविधानलाई चाहिँ चुनाव के को लागि भन्ने। त्यसैले चुनावमा जनताले किन भोट हाल्ने? फेरि पनि भङ्ग गर्नलाई, पार्टीमा बहस पनि हुन पर्ने। त्यस पछाडि अर्को कुरा, आर्थिक रूपमा हामीलाई समस्या छ। त्यसबाट अर्को चाहिँ पार्टी बिचमा विवाद छ। यहाँ मैले जोड्नु, पार्टी बिचमा विवाद छ, पार्टीको जुन विवाद छ, बहुमत 441 मा 315 हुने चाहिँ टुक्रा, अनि 441 मा 300 अहिले
337 कति हुनुहुन्छ त्यसमा 300 घटाएर अनि उहाँले त्यो चाहिँ बहुमत हुन्छ पार्टी भनेको के हो पार्टी भनेको बहुमतको निर्णयलाई पार्टी हुनेछ सामान्य प्रधानमन्त्री संसद जुन गरिएको छ संवैधानिक हो संविधान तपाईँ संविधान पढ्नुहोस् न तपाईँ अरू कुरा गरौँ न संविधानले के भन्छ संविधानले कहाँ व्यवस्था गरेको छ धारा 85 76 कहीँ व्यवस्था गरेको छैन 47 सालको संविधानमा 53 को धारा 53 को उपधारा 4 मा चाहिँ त्यो व्यवस्था छ तर यो अदालतको निर्णय होला अदालतले जे गर्ला त्यसो सर्वोच्चको फैसला स्वीकार्ने हैन त सर्वोच्चको फैसला सर्वोच्चको फैसला स्वीकारिन्छ तर एउटा कुरा फैसला दिइसकेको छ के फैसला दियो निर्वाचन हुन्छ आउँदैन केपी शर्मा ओलीको नेतृत्वलाई मान्यता दिइसकेको छ हो बहुमत अल्पमत खुगलेको दाँत यहाँहरुको दाँत त्यहाँ 32 दण्ड भयो नि के गर्नु बजारमा आगामी वैशाखमा निर्वाचन सम्भव छ आगामी वैशाखमा मध्यावधि निर्वाचन सम्भव चुनाव सम्भावना छैन विरोधी चुनाव सम्भावना सर्वोच्चको विरुद्ध आन्दोलन गर्नुहुन्छ निर्वाचन आयोगको विरुद्ध आन्दोलन गर्नुहुन्छ यसको सामना गर्नु बहुमतीय प्रणालीलाई जसले विवादपूर्व जसको केन्द्रीय कमिटी बहुमत छ त्यसलाई चुनावमा आएका बहस एकदम राम्रो भएन त्यसकारणले राम्रो भयो यो आउने अब आउने निर्वाचन आयोगले यो चाहिँ के अरे कमरेड प्रचण्ड कमरेड माधव नेपाल अध्यक्ष भएको यो नेपाललाई चिन्दैन कार्की बैंकले पनि चिन्दैन माधव नेपाललाई तपाईले चिन्दैन हुनुहुन्छ माधव नेपाललाई केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि अब उहाँले चिन्दैन अहिले अन्तमा 1 मिनेट केन्द्रीय कमिटीले के निर्णय गरिरहेछ केपी कमरेड पनि भएको केन्द्रीय कमिटी बहुमतले हो हैन न प्रचण्डको केन्द्रीय कमिटी बहुमतले उहाँको सबैलाई चिन्दैन हुनुहुन्छ पत्र लागिसक्नु भयो तपाई एकछिन नेकपाको विधान अनुसार जनताको हामी सर्वोच्चको फैसला शिरोधारी गर्ने बस सर्वोच्च चलिरहेको छ सर्वोच्चले दिएको फैसला हामीलाई शिरोधारी छ हामी त्यो मान्छौं तर कमरेड प्रचण्ड त्यो मान्दिन भनेर हक्का गरिसक्नु भएको छ सर्वोच्चले संविधानलाई मिचेर फैसला गर्दैन हामी मान्छौं सर्वोच्चले मान्छु भन्नु यो संविधान भन्छ सर्वोच्चले कहाँ 85 मा यो संसदको कार्यकाल अगावै विघटन भएको भए 5 वर्षको हुनेछ विघटनको आधार भनेकै कार्यक्रममा आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विघटन हुने भनेको यो निर्णय संवैधानिक मात्रै हुन्छ भने संविधानको विघटन भनेको एउटा स्वतन्त्र सांसदले पनि सर्वोच्च हो स्वतन्त्र सांसदले पनि प्रधानमन्त्री हुन्छ भनेर दाबी गरेपछि उले 30 संसदमा हामी खेल्न चाहन्थ्यो राम्रो उपचार भएको छ केन्द्रले सही समयमा उपचार गर्नु भएको छ त्यो उपचार संविधानमाथि संविधानमाथिको बलले चितवन ओ टोकेर कुर्सीबाट झार्न खोज्नु हुनुहुन्थ्यो केही उपाय नलागेपछि अहिले फर्किनु भएको छ सर्वोच्चको कुरा नि मान्दिन निर्वाचन थियो भने बहुमतमा नि बहुमत थियो भने प्रधानमन्त्री संसद फेस गरिहाल्थ्यो नि पनि बहुमत थियो भने प्रधानमन्त्री फेस गरिहाल्ने संसद खै किन फेस गर्नु मलाई नै जानुस् किन फेस गर्नु यो विषयमा आगामी दिनमा हामी थप छलफल गर्नेछौँ बहुमत थियो भने फेस गर्नु पर्दैन स्टुडियोसम्म जनताले भ्रम नपरोस् निर्वाचन आयोगले मान्यता केपी ओलीको नेतृत्वको नेकपालाई दिइसकेको छ संवैधानिक विषयवस्तुमा सही फैसला गर्छ आम निर्वाचन निर्वाचन आयोगले जान्छौँ अहिलेसम्म कसैले दाबी नगरेको भएकोले अहिले कसैले पनि अधिकार दिनु सकिएन भनेको अब हामीले दाबी गर्दैछौँ तपाईहरु त आज हामी दाबी गर्दैछौँ आधिकारिक कस्तो हुन्छ अध्यक्षले आज हामी नेकपा भित्र देखिएको अन्तर्कलह अन्तर्विरोध यसले समाज देश र पार्टी कता जाँदैछ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्यौं यसका लागि नेकपाका दुई तर्फका नेता ओली तर्फबाट आरसी लामिछाने त्यसैगरी नेपाल दाहाल पक्षबाट जीवन राई हुनुहुन्थ्यो भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौं आजलाई भने बिदा दिनुहोस् नमस्ते।